हिजो प्रेसिल एफएम को नियमित प्रवचन में मैले भ्रष्टाचार को मनोविज्ञान संबंधी कुरा उठाएको थिएँ। कुरा त्यसैबाट जोड्न चाहन्छु किनभने अहिले हाम्रो देशको जल्दो बल्दो समस्या भनेकाहरूमध्ये अहिले सबभन्दा बढी चर्चा पाएको विषयवस्तु भ्रष्टाचार र यो भ्रष्टाचार को मनोविज्ञान कसरी विकसित हुन्छ, कसरी मान्छे भ्रष्ट हुन सक्छ, त्यसको एउटा व्याख्याको रूपमा केही कुरा अगाडि बढाउन चाहन्छु जुन हिजो रेडियोमा पनि गएको छ। तर पनि म त्यसैलाई दोहोर्याउन चाहन्छु आजको सन्दर्भमा किनभने एउटा कुरा मनोविज्ञानको एउटा गजबको कहानी छ। त्यो कहानी के त भने हामी विभिन्न ठाउँबाट यहाँ जम्मा भइरहेका छौँ। घरबाट धरहरा पार्टी प्लेसको प्रवचन स्थलसम्म पुग्न आउँदा आउँदै हामीले सयौं मान्छेलाई देखेका थियौं, सयौंलाई, हजारौंलाई होला। तर एउटा मान्छे पनि हाम्रो खोपडीमा आउँदैन। एकचोटि कल्पना गर्नुहोस् मेरा मित्रहरू, हामीले विभिन्न ठाउँबाट यहाँसम्म पुग्दा कतिजना मान्छे बाटोमा भेट्यौं भन्ने हिसाबै हुँदैन। त्यसको 100, 200, 500, 1000 पनि हुन्छ। तर कतिजना मान्छे अहिले याद छ त बाटोमा भेटेका, कतिजना मान्छे याद छ भनेर सोध्दा नर्मल्ली एउटै हुँदैन। अब त्यही कोही मान्छे साह्रै एबनर्मल छ भने याद हुन्छ। कस्तो बाटोमा भेटेको मान्छेको नाक त यहाँसम्म पुगेको, त्यस्तो छ भने यहाँ प्रवचन सुनिँदैन, नाक याद आएछ। त्यस्तै बाटोमा भेटेको मान्छेको कान लामो हुँदा हुँदा यहाँ चाहिँ जुत्तासम्म पुगेको छ भने पक्कै चाहिँ बिर्सिँदैन। त्यस्तो एबनर्मल कुरा मात्रै ब्रेनले पहिलोचोटि क्याच गर्छ। नर्मल कुरा त आयो गयो। त्यसकारण याद राख्नुहोस्, भगवान बुद्धले प्रवचन दिँदा जहिले पनि आफ्नो प्रवचन 3 पल्ट दोहोर्याउने गर्नुहुन्थ्यो। 3 पल्ट। अनि सोधे भन्थे तपाईले एउटै कुरालाई 3 पल्ट किन दोहोर्याएर भन्नुहुन्छ? अनि भगवान बुद्ध मुस्क हाँसेर भन्नुभयो पहिलोचोटि भन्दा त आवाज मात्रै सुनिन्छ, अर्थ केही पनि सुनिँदैन। बुझ्यो? किनभने पहिलोचोटि भन्दा त कानले आवाज त खन्किन्छ, त्यहाँ त्यो ध्वनि हुन्छ, तर बुझ्दैन। किन भन्नाले नयाँ कुरालाई बुझ्न सक्दैन ब्रेन। कुरा याद राख्नुहोस्, जसरी तपाईँ घरबाट यहाँसम्म आउँदा कति मान्छे भेटे एउटै याद भएन, किन भन्नाले नयाँ मान्छे भयो। पुरानो भयो, ए रामबहादुर चालाई भेटेको नि। बाटोमा भेटेको को याद छ भने हरिमाया, रामबहादुर, श्यामकुमारी आदि इत्यादि याद हुन्छ। यदि चिनेको भए, नचिनेको भए सक्यो। यसकारण एउटा कुरा याद राख्नुहोस्, ब्रेनले पहिलोपल्ट कुनै पनि कुरा क्याच गर्दैन जबसम्म त्यो एबनर्मल हुँदैन। नर्मल केसलाई ब्रेनले फालिदिन्छ। त्यसकारण भगवान बुद्धले भने मैले दोस्रो पल्ट दोहोर्याउनुको कारण के त भन्नाले दोस्रो पल्टमा सुनिन्छ, अर्थ बुझिँदैन अझै। पहिलो पल्टमा त आवाज मात्रै सुनिन्छ, शब्द सुनिँदैन। पछि शब्द पनि सुनिन्छ, भाषा पनि बुझिन्छ, तर अर्थ बुझिँदैन। पहिलो चोटिमा भाषा पनि बुझिँदैन, दोस्रो पल्टमा भाषा त बुझिन्छ तर अर्थ बुझिँदैन। त्यसकारण म एउटै कुरालाई 3 पल्ट दोहोर्याउनुको कारण त्यही हो, किनभने तेस्रो पल्ट दोहोर्याउँदा बल्ल गएर उसले अर्थ पनि बुझ्छ। कतिपय साथीहरू के भन्छन् भने होइन यो प्रवचनमा धेरै कुरा उदाहरणहरू दोहोरिनु त राम्रो, किन भन्नाले जति दोहोरिन्छ त्यति ब्रेनमा छाप पर्न जान्छ। अब नचाहिने कुरा दोहोर्याएर हिँड्ने हामी, अनि चाहिने कुरा नदोहोर्याउने। एकचोटि विज्ञापन हेर्नुहोस् त, खाली दोहोर्याउने एउटै कुरा यसो 3 पल्ट, 4 पल्ट, 5 पल्ट। तपाईलाई लाग्छ किन दोहोर्याएको होला? उनीहरूलाई थाहा छ, किनभने उनीहरू 5% वर्गमा पर्छन्। कसरी मान्छेलाई चाहिँ क्याच गर्ने उनीहरूलाई थाहा छ। त्यसकारण विज्ञापनको नारा कहिले पनि एउटै लाइनमा जाँदैन, उ दोहोर्याउँछ। 1 पल्टमा भाग्छ, 2 पल्टमा के हुन्छ, तेस्रो पल्टमा ट्वाक्कै बुझिन्छ, थाहा छ उनीहरूलाई। भगवान बुद्धको सूत्र उनीहरूले छ्याप्पै समातेर बुझ्न हाले। त्यसकारण विज्ञापनको नारा भनेको नेपालमा त कस्तो हो त्यो मलाई थाहा छैन, तर विदेशमा विज्ञापन बनाउने मान्छेहरू मास साइकोलोजी पढेर आएकाहरूले बनाउँछन्। मास साइकोलोजी
कि मासको मनोविज्ञान कस्तो हुन्छ, उनीहरूलाई कसरी चाहिँ फसाउन सकिन्छ, त्यो कुरा बल्ल चाहिँ बुझिसकेपछि अनि विज्ञापन बनाउँछ। यहाँ त मासले ठगेकाहरूले पनि विज्ञापनको नारा दिन्छ। त्यसकारण उनीहरूको विज्ञापन इफेक्टिभ हुँदैन। किन भन्नाले त्यहाँ विज्ञापन दिने स्ट्राटेजी छैन। त्यहाँ भगवान बुद्धको कुरा र एकजना सफल व्यापारीको कुरा एक्ज्याक्टली टक्क मिल्छ। किनभने दुवैलाई थाहा छ कसरी चाहिँ दुनियाँलाई आफ्नो कुरा भन्ने कुरा दुवैलाई थाहा हुन्छ। यसकारण हामीले कुनै पनि कुरालाई, राम्रो कुरालाई दोहोऱ्याएर सुन्नु जाति, नराम्रो कुरालाई सावधान एकपल्ट सुन्यो भने कान खोल्छ। गान्धीजीको 3 वटा बाँदर यसकै नमुना हो। यसरी चाहिँ आँखा छोपेको हुन्छ, कान थुनेको हुन्छ, मुख छोपेको हुन्छ। नराम्रो कुरालाई म हेर्दैन, नराम्रो कुरालाई म सुन्दिनँ, नराम्रो कुरा म भन्दिनँ, किनभने त्यसलाई बार बार दोहोऱ्यायो भने सत्य बन्छ। प्लिज यसलाई याद गर्नुहोस् मेरा मित्रहरू। किन भन्नाले हाम्रो जमानामा मान्छेहरूमा 10 वटा रस पैदा भइसकेको छ। हाम्रो साहित्यमा नवरस भनिन्छ, सबैलाई थाहा छ। 10औं रस पैदा भएको छ अहिले। त्यो के? निन्दा रसले। क्या अरूलाई निन्दा गर्नुमा रस आउँछ हामीलाई। आहा फल्ना यस्तो, ढिस्का यस्तो, त्यसलाई निन्दा रस भनिन्छ। त्यसकारण एउटा कुरा चाहिँ पक्कै बुझ्नुहोस् कि कुनै पनि नेगेटिभ कुरालाई यदि बार बार दोहोऱ्यायो भने त्यो तपाईको पार्ट अफ लाइफ बन्छ। कुनै पनि नेगेटिभ कुरालाई, त्यस्तै कुनै पनि पोजिटिभ कुरालाई बार बार दोहोऱ्यायो भने त्यो पनि पार्ट अफ लाइफ बन्छ। द्याट इज द प्रब्लम। याद राख्नुहोस्, मान्छे किन फस्छन् त संसारमा? तपाईले त्यो कहानी थाहा होला कि बाहुन बाजेलाई, खसी बोकेर आएको बाजेलाई कुकुर बनाएर छ। खसी बोकेर आएको थियो, कसैसँग पैसा लिनु थियो, पैसा दिएन, फर्काएन पैसा, र त्यो पैसा नपाएको झोकमा खसीलाई उठाएर त ल्यायो। 3 वटा धुर्तहरूले देखे अनि बाटोमा के भने, ओहो बाहुन बाजे, उपाध्यायज्यू, बिहान यो चाहिँ कुकुर बोकेर कहाँ आउनु भयो भन्नासाथ पहिलोचोटि सुन्दा त उसलाई झुट लाग्यो। कुकुर रे, मूर्ख, खसीलाई त कुकुर भन्ने हो, कस्तो मान्छे होला, ऊ बोकेर ल्याइदियो त मूर्ख होस्। गए अर्को धुर्त भेटाए, उनीहरूको त मिलिमतो थियो। अर्को धुर्तले के भन्छ, नमस्कार बाजे, कुकुर पनि घाँटीमा काँधमा भन्छ। दोस्रो पल्टमा शङ्का लाग्यो, पहिलो पल्टमा फुर्ती साथ जवाफ दिए, यो मान्छे मूर्ख। दोस्रो पल्टमा यसरी खोपडी भित्र पसे, शङ्का लाग्यो, हो कि सित्तै ल्याएको यो फेरि, यो मोराले पक्कै ल पैसाको ठाउँमा खसी मैले खोज्दा पनि चुपचाप बस्नुको कारण त्यही हो कि? अब बल्ल बुझेँ। नत्र त उसले प्रतिवाद गर्नु पर्थ्यो, विवाद उठाउनु पर्थ्यो, केही पनि गरेन, चुपचाप टोलाएर लाटोले केरा हेरे जस्तै हेरे बा। खसी उठाउँदाखेरि पक्कै यसमा दाल में कुछ काला, तै पनि छोडेनन्, समातेर हिँडे। अब काँधमा राख्ने आँट छैन त्यो मोरा। गाउँदा अर्को धुर्तले बाजे भन्ना साथ यहाँ मुटु ढकढक गर्छ। अब यसले पनि कुकुर भन्यो भने त खत्तम छ। यसपालि टाढैबाट नमस्कार बाजे, यसरी हेरेको मात्रै के थिए, डर लागेर आयो उसलाई। अब कुकुर भन्दा उनीले भनिदिए, के गरौँ हेर्नुहोस् न कुकुर पछि लागिरहेछ। याद राख्नुहोस् मेरा मित्रहरू, दिस इज ह्यूमन साइकोलॉजी। बहुत नाजुक है ह्यूमन साइकोलॉजी। यति कमजोर छ, यति कमजोर छ, उसलाई आएर उ बडा टौडा भन्ने पहलवानलाई पनि आएर यहाँ स्टेथोस्कोप चाहिँ चट्ट झुन्ड्याएको, त्यो ब्लड प्रेसर जाँच्ने मसिन झुन्ड्याएको एकजना मान्छेले, तपाईको मुख हेर्दा मलिन लाग्छ, तपाईलाई एड्स त छैन भन्यो भने, क्यान्सर त छैन भन्यो भने, त्यो पहलवान छ नि यत्रा मोटा पनि खारा खुकुरै जान्छ। केही पनि भएको छैन उसलाई, तर एउटा शब्द काफी छ उसलाई बर्बाद गर्न, सिद्ध्याउन। मित्र, एउटा शब्द काफी छ तपाईको जिन्दगीलाई ठुलो पिठो पार्नुको लागि, एउटा शब्द। द्याट इज ह्युमन साइकोलोजी। तर आधिकारीले भन्नुपर्छ जसमाथि तपाईको विश्वास छ। त्यसकारण विश्वास जसलाई गरियो, दे आर मच मोर खतरनाक
They are खतरनाकर than others. त्यसकारण जर्ज बर्नार्ड शॉले बडो मार्मिक भाषामा के भन्नुभएको थियो भने बचाओ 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 मलाई मेरा मित्रहरूबाट बचाओ किनभने शत्रुलाई म सम्हालिहाल्छु किनभने शत्रुले पछाडीबाट हमला गर्छ होइन शत्रुले अगाडिबाट हमला गर्छ मित्रले पछाडीबाट हमला गर्छ थाहा नै हुँदैन अंगालो मालिरहेको थियो अहिले च्वास्सो भोच्यो के भनेको त छोरा त्यसकारण त गाना छ नि कभी तू जोकर लगता है कभी तू नौकर लगता है कभी तू हीरो लगता है कभी तू विलेन लगता है यो अगाडि आउने मान्छे दे आर खतरनाक तिनीहरू साह्रै खतरनाक हुनुको कारण के त भन्नाले उनीहरूले तपाईलाई अगाडिबाट चाहिँ हमला गर्दैनन् थाहा नै हुँदैन कुन दिनमा तपाई सिद्धिसकेको हुन्छ सिद्धिएपछि थाहा हुन्छ मलाई त फल्नाले सिद्ध्याइदियो त शत्रु इट्स इजियर किनभने शत्रु भनेको त अगाडिबाट आउने त्यसकारण त्यसबाट बच्न सकिन्छ त्यसैले बर्नार्ड शॉको यो चाहिँ डायलगलाई लेखेर राख्नु भएको नि हुन्छ बचाओ बचाओ मलाई मेरा मित्रहरूबाट बचाओ शत्रुलाई म सम्हालिहाल्छु यसको कारण छ मान्छेको मनोविज्ञान किन भन्नाले मान्छेलाई एउटा शब्द काफी छ शत्रुले तपाईलाई 1000 बार हमला गरे पनि तपाईको मनोविज्ञान बढ्छ तर तपाईलाई सबैभन्दा माया तपाईले जसमाथि गर्नुहुन्छ उसले एउटा शब्द चाहिँ शब्द बाण हान्नासाथ तपाई घायल एउटै मात्र शब्द माया गर्ने मान्छेले एउटा आँखा तरे पनि तपाई घायल हुन्छ एउटा शब्द प्रयोग गरे पनि घायल हुन्छ त्यसकारण नजिकको मान्छे अझ बढी खतरनाक साबित हुन सक्छ हाम्रो जीवनमा किनभने हाम्रो मनोविज्ञान सारै नाजुक छ यो नाजुक मनोविज्ञानको सन्दर्भमा एउटा प्रसंग सुन्नुस् एउटा साउजी अरबपति धन चाहिँ न्याल ब्याल भएर पनि छाल ब्याल भएको मान्छे अरबपति कहिल्यै फुर्सद नपाउने बल्ल बल्ल एक रात फुर्सद बाइ मिस्टेक त्यो पनि फुर्सद भएर एउटा मिटिङ क्यान्सल भएको कारणले गर्दा काँचौँ भएर घरमा अब स्वास्नीसँग पनि बस्नु पर्दो रहेछ छोराछोरीसँग पनि कुरा गरी खानु पर्दो रहेछ भन्ने विचार आयो आएर टेबलमा बसेर खाना थाल्यो त्यतिकैमा टेलिफोनको घन्टी बजेछ घन्टी बज्यो टेलिफोनमा के भनेको रहेछ भन्नाले साउजी ल तपाईको चाहिँ भर्खर इस्टाब्लिश भएको त्यो 5 करोडको फ्याक्ट्री आगो लाग्यो 5 करोड ऊ त्यत्रो रमाइरहेको मान्छे अघिसम्म भर्खर त्यत्रो ह्यापी थियो परिवारसँग बल्ल बस्न पाए भनेर दङ्ग थियो फुरङ्ग थियो अहिले एउटा शब्द आयो त्यो पनि कसले भनेको त्यो पनि थाहा छैन कहाँबाट आयो त्यो पनि थाहा छैन साँच्चै कि झुट हो त्यो पनि थाहा छैन ठट्टा हो कि त्यो पनि थाहा छैन के पनि थाहा छैन आज अप्रिल फुल हो कि त्यो पनि थाहा छैन अप्रिल फर्स्ट हो कि त्यो पनि थाहा छैन के पनि थाहा छैन तर एउटा शब्द आयो साउजी तपाईको सम्पूर्ण सम्पत्तिमा आगो लाग्यो भन्ना साथ साउजी थचक्क बस्यो अब यत्रो रमाइरहेको मान्छे यत्रो शक्तिशाली यत्रो आत्मविश्वास बोकेर सुटकेस टाई साई लाएर ट्याक आएको एक शब्दमा ओहो उसको जिन्दगी भरको कमाई उसको जिन्दगी भरको उचाइ एउटा शब्दले चाहिँ तितर बितर पार्यो त्यसपछि पसिना पसिना भएर किङ कर्तव्य विमुख भन्छ नि भनेको मतलब के गरौँ के थाहा नभएको स्टन्ड परप्लेक्स्ड त्यस्तो अवस्थामा थिए त्यो साउजी त्यतिकैमा अर्को फोनको घन्टी बज्यो उसको फोनसम्म जाने ताकत टुटिसकेको थियो फोनसम्म हात यसरी लडखडाइ यो पनि फोन अब के होला अब त्यो खरानी पनि उडाएर लग्यो कि क्या हो लडखडाइ उसले फोन समाति फोनमा चाहिँ अर्को शब्द गुन्जियो अर्को वाक्य गुन्जियो त्यो गुन्जिना साथ अघि बल सल केही नभएर लखतरान भइसकेको फोन उठाउने बल नभएको साउजीमा फेरि बोलायो फेरि टौरा स्वर पनि खुल्यो अघिसम्म ख्याक र खुक भइसकेको स्वर अहिले स्वर खुल्यो फुर्ती निकाल्दैछ अहिले किन भन्नाले साउजी त्यो अघि जलेको चाहिँ कारखाना त तपाईको होइन रहेछ फल्ना अर्को साउजीको रहेछ अर्को मान्छे मेरो भनेर साटै निकाल्दिए बर्बादै भयो अनि फेरि छोराछोरीसँग बसेर हो आज त गजब भयो ल झन् खानाको स्वाद आउनु थाल्यो अघि भन्दा बेसी बडा आनन्द आयो हेर्नुहोस् त एउटा
एउटा शब्दले ढाल्दिएको थियो उसलाई, अर्को शब्दले जिलाइदियो उसलाई। शब्द नहो। एकछिनपछि मस्ती गर्दै खाँदै थिए, त्यतिकैमा अर्को घन्टी बज्यो। घन्टी उठाए, घन्टी उठाउन साथ त मूर्छ अहिले त। साउजी तपाईँकै रहेछ त्यो फ्याक्ट्री। सेन्टी फ्ल्याट। नाउ द क्वेसन इज व्हाट? हेर्नुस् त, मान्छेले खूब कमायो हैन, जिन्दगीभर मेहनत गर्छ, जिन्दगीभर बदमाशी गर्छ, बेइमानी गर्छ, सबै कुरा गर्छ, तर कमायो त के कमायो? यति कमजोर मनस्थितिबाट उठ्नै सकेको छैन। यत्रो जीवनभर कमाएको सम्पत्ति एउटा शब्दले ढाक्छ। कैन यू इमेजिन? बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर रे, पंछी को छांव नहीं फल लागे अति दूर। कबीर साहब को यो वचन सुन्नुस्, बड़ा हुआ तो क्या हुआ, बढ्नु त बढी, तर कस्तो भन्नाले खजुरको पेड़ जस्तै यसरी हेर्नु पर्ने, त्यो रङ्गमाथि अलिअलि फल लाग्छ। बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंछी को छांव नहीं, कसैलाई न हेल अब टाढा लागेको, पंछी को छांव नहीं फल लागे अति दूर सुदूर। यही भाला हामीले जिन्दगीभर खूब बनाए, खूब कमाए, म फलाना यहाँ बसिन्छ नि, एउटा शब्द आएर त्यो फलाना त ठिस्काना हुन्छ। एउटा शब्द याद राख्नुस्, ह्युमन साइकोलोजी यति कोमल छ, यति कमजोर छ। एउटा शब्दले ढाल्छ तपाईको जिन्दगीभरको उपलब्धिलाई, एउटा शब्द। त्यसकारण नेगेटिभ कुरालाई सुन्दै नसुन्नु, किनभने अहिलेको कथा साक्षी राख्नुस्, किनभने यो कथा हुन्छ। नेगेटिभ कुरालाई हेर्दै नहेर्नु, नेगेटिभ कुरालाई बोल्दै बोल्नु, किनभने ह्युमन साइकोलोजी इज भेरी विक। यति कमजोर छ मान्छे, इनलाइटेन्ड होइन, मान्छे बुद्ध पुरुष होइन। उसलाई चाहिँ तपाईँ नेगेटिभ कहानी, नेगेटिभ कुरा सुनाउन थाल्यो भने यहाँबाट आगो सल्कन थाल्छ उसको। एउटा शब्द काफी छ मान्छे ढाल्न। यसैले हाम्रा गान्धीजीले युज गर्नुभएको त्यो प्रतीक, द्याट्स वन्डरफुल, त्यो जिन्दगीको नमुना हो। नराम्रो नेगेटिभ कुरा हेर्दै नहेर, नेगेटिभ कुरा सुन्दै नसुन, नेगेटिभ कुरा बोल्दै नबोल, किनभने बोलेको त्यो सत्य बन्छ। बार बार देखियो, बार बार सुनियो भने त्यो सत्य बन्छ। हिटलरले त्यही भनेको, झुटलाई 100 पल्ट दोहोऱ्यायो भने त्यो सत्य बन्छ, उसले प्रमाणित गरेर देखायो। त्यसैले कल्चर यस्तो बन्नु पर्यो मानव जातिको, जसमा चाहिँ नेगेटिभिटीको स्थान साह्रै थोरै, पोजिटिभिटीको स्थान बढी। किनभने हामी सदुपयोगितावादको व्याख्या गरिरहेको कारणले गर्दा नेगेटिभ कुरा चाहिँदैन भनेको होइन, तर साह्रै थोरै नेगेटिभिटी, बढी से बढी पोजिटिभिटी। यदि तपाईलाई नेगेटिभै कुरा सुन्नु छ भने एकपल्ट सुने सक्यो, त्यो त्यसले केही लछार्दैन, लदार्दैन, तर बार बार त्यो सुन्दै गयो भने त्यो सत्य बन्छ। यही सन्देश थियो। त्यसैले मैले भ्रष्टाचारीको मनोविज्ञान कसरी डेभलप हुन्छ भन्ने कुरा उब्काएको छु र त्यसैलाई जोडौँ। त्यसमा मैले अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग जोडेको थिएँ हिजो। आइन्स्टाइनलाई इजरायलको दोस्रो राष्ट्रपतिको रूपमा पद ग्रहण गर्न आमन्त्रण गरेको थियो। आइन्स्टाइन विदेशी, इजरायलको लागि फरेन कन्ट्रीबाट राजा हुन हाम्रो देशमा आउनुस् भनेर आएको निमन्त्रणालाई आइन्स्टाइनले म यसको लागि यही छैन भनेर छोड्न सक्नु भनेको हो। क्यान यु इमेजिन कि मान्छे यति विराट बन्न सक्छ, मान्छे यति उठ्न सक्छ माथि, कि राष्ट्रपति बन्नु भनेको नामको हिसाबले, शक्तिको हिसाबले, दामको हिसाबले, हरेक हिसाबले सर्वोच्च पावर पोइन्ट। तर आइन्स्टाइनले त्यसलाई रिजेक्ट गर्यो। अब बुझ्नुपर्ने कुरा के त भन्नाले, यदि हामीमा पनि त्यो खुबी आयो भने, हामीमा पनि त्यो खुबी छ भने, के आइन्स्टाइनमा जसरी प्रतिभा विकास भयो त्यसरी हाम्रो पनि प्रतिभा विकास हुँदो हो त मान्छे भ्रष्टाचारमा लाग्नुपर्ने आवश्यकता छ। त्यसकारण भ्रष्टाचार मान्छे कहिले गर्छन् भने जब उसको प्रतिभाले मुखरित हुने वातावरण पाउँदैन, विकसित हुने वातावरण पाउँदैन। त्यसकारण पूर्णतया
विकसित भएको प्रतिभा आफै काफी छ। जसरी भ्रष्टाचारबाट ल्याउने सम्पत्ति ल्याउने जुन जुन कुरा हो त्यो कुरा उसको प्रतिभाले पनि त दिन्छ उसलाई। जस्तै माइकल ज्याक्सनको कुरा गरौँ या यो देशकै चाहिँ ठुला ठुला कविहरूको कलाकारहरूको कुरा गरौँ। यो देशैमा पनि केही कलाकारहरू त यस्ता थिए कि आफ्नै बलबुताले उनीहरू महान बनिरहेका छन्, त्यसैबाट उनीहरू दुनियाँ घुमिरहेका छन्, त्यसैबाट उनीहरूले आर्थिक रूपमा पनि लाभ गरेका छन्। जसरी मदन कृष्णज्यू र हरिवंशज्यूलाई यहाँ प्रमाणको रूपमा पेश गर्न सकिन्छ कि उहाँहरूसँग के छैन, पैसा पनि छ, नाम पनि छ, बडा मजाले गाडी नै चलाएर हिँडेको छ। तर त्यो जम्मै कुरा भ्रष्टाचार गरेर आउने होइन नि। भ्रष्टाचारले जुन आउने हो, भ्रष्टाचार गरेर त्यो कुरा त उहाँले प्रतिभाले बनाउनु भयो। त्यसकारण यदि प्रतिभाले त्यही कुरा ल्याउन सक्ने हो भने भ्रष्टाचार कसले गर्ला? तर दुर्भाग्यवश हाम्रो सम्पूर्ण शिक्षा षड्यन्त्रको रूपमा अगाडि आएको छ। यो देशको भ्रष्टाचार बनाउनुमा सबभन्दा ठुलो योगदान छ हाम्रो एजुकेसनको। दुःख लाग्ला कति यहाँ शिक्षितहरू हुनुहुन्छ भने एजुकेसनले भ्रष्टाचार बनाउने हो डेफिनेटली। किनभने एजुकेसन हाम्रो शिक्षामा रटन्ती विद्यालाई जोडियो, रिपिटेसनलाई जोडियो। पहिल्यै पढाएर ल्याउँछ केही कुरा र त्यसलाई चाहिँ जाँचमा सोधिन्छ र त्यस्तै जवाफ लेख्नुपर्ने, कपी गर्नुपर्ने। यसको मतलब खोपडीको युज खै, त्यो त मसिनले पनि कपी गर्छ। त्यसकारण हाम्रो शिक्षाले के गरिदियो? रिपिटेसनलाई जोड दियो। पढ्नुपर्छ र जस्ता पढे त्यस्तै चाहिँ वकाल्नुपर्छ। त्यो भनेको रिपिटेसन हो, त्यो भनेको फोटोकपी हो, त्यो भनेको डुप्लिकेसन हो। र डुप्लिकेट गर्ने मान्छेहरू कहिले पनि भ्यालुएबल हुँदैन। याद राख्नुहोस्, सोनू निगमज्यूले रफीले भन्दा राम्रो गाउँछ कुनै कुनै गीत मलाई लागेको, आफ्नो सुन्ने तरिका पनि हो। कुनै कुनै गीत मलाई रफीको भन्दा, उहाँकै गीत गाउँदा रफीको भन्दा सोनू निगमको आनन्द आउँछ। तर त्यसो भन्दैमा सोनू निगम रफी भन्दा माथि पुग्दैन, किनभने सोनू निगमले रफीको कपी गर्नुभयो। त्यसकारण कपी गर्ने मान्छे जतिसुकै प्रतिभाशाली भए पनि त्यो प्रतिभा हिम भएकै बराबर हुन्छ। याद राख्नुहोस् यसको कुरा। त्यसैले मौलिकता भनेको मानव जातिको सबभन्दा ठुलो धन हो। मौलिकता, ओरिजिनालिटी। र यो मौलिकता भनेको क्रिएटिभिटीबाट मात्रै आउँछ, सृजनशीलताबाट। र हाम्रो सम्पूर्ण शिक्षाले हामीलाई क्रिएटिभ बनाउने शिक्षै दिएन, रिपिटेसन गर्ने शिक्षा दियो। जसको कारणले गर्दा एकजना क्लर्क, एकजना खरदार, सुब्बा, नासु आदि आदि त निर्माण गर्छ यसबाट। तर एकजना प्रतिभावान नोबेल पुरस्कार जित्ने मान्छे बनाएन। किन भन्नाले रिपिटेसनबाट आउँदैन नोबेल पुरस्कार। त्यसको लागि क्रिएटिभिटी चाहिन्छ, त्यो क्रिएटिभिटी त छँदैछ। त्यसकारण मैले भने शिक्षा हाम्रो अगाडि षड्यन्त्रको रूपमा छ। किन भन्नाले हाम्रो सम्पूर्ण शिक्षाले हामीलाई रिपिटेसन सिकाएको छ। त्यसैले एकजना टिचरले, म शान्तिनिकुञ्जको विद्यार्थी छँदा मलाई सुनाउनु भएको थियो टिचरले कि अ टिचर इज अ क्रिएचर हु डज नट ह्याभ फ्युचर। कि चाहिँ शिक्षक भनेको त यस्तो प्राणी हो जसको चाहिँ भविष्य हुँदैन। अब त्यो भविष्य नभएकाहरूले हाम्रा बालबालिकाको भविष्य बनाउने तर्खर गर्छ बा। गजब त गजबै, अन्धोले अन्धोलाई गाइड गर्ने क्या। आउनुहोस् म बाटो देखाउँछु। खोइ बाटो भन्दा त्यो पनि म पनि खोज्दैछु भन्छ। यसकारण मान्छेले जबसम्म क्रिएटिभिटीलाई प्रशय दिन सक्दैन, हाम्रो शिक्षा प्रणालीमा जबसम्म सृजनशीलतालाई केन्द्र बनाइँदैन, तबसम्म यो देशमा भ्रष्टाचार कहिले पनि रोकिँदैन। यो पक्का। किनभने सृजनशील मान्छे स्वनाम धन्य हुन्छ, आफ्नै नामबाट उभिन्छ, आफ्नै सुवास फैलाउँछ। तर रिपिटेसन गर्ने मान्छे गुलाम हुन्छ। त्यसकारण गुलामहरूले बेइमानी गर्नु स्वाभाविक, गुलामहरूले भ्रष्टाचार गर्नु स्वाभाविक। गुलामहरूसँग त खोपडी हुँदैन, ओरिजिनल फोटोकपी खोपडी। उनीहरूको खोपडी पनि फोटोकपी हो क्या। त्यसकारण त्यो भ्रष्टाचार गर्ने तरिका पनि हाकिमबाट सिक्छ उनीहरूले। त्यसको फोटोकपी बढी खाने त त्यही मासलै हो नो। त्यसकारण सबभन्दा ठुलो धन भनेको मान्छेको ओरिजिनालिटी, त्यो भनेको क्रिएटिभिटी, त्यो भनेको सृजनशीलता। र जबसम्म नेपालमा हामीले चर्चा गर्दा नेपालको सन्दर्भमा हाम्रो शिक्षा सृजनशीलतामुखी हुनुपर्छ,
रिपिटेसनको दायराबाट यसलाई निकाल्नुपर्छ, अन्यथा यो देश कहिले पनि उन्नतिको बाटोमा लाग्नु सक्दैन। त्यसकारण हामीले भ्रष्टाचार भनेर सदनमा आवाज निकालेर पुग्दैन, एजुकेसनको प्याटर्नलाई फेर्नुपर्छ। र यो फेर्नुपर्छ एउटा विचार होइन कि कति भयो तपाईहरू आजै मात्रै आउनुभएका साथीहरूलाई लाग्ला फेर्नुपर्छ। यता त मैले भनेको कुरा हो नि, शिक्षा भएन तर विकल्प खोइ हु ह्याङ्स द बेल, कसले चाहिँ घाँटीमा चाहिँ बिरालोको घाँटीमा घन्टी झुन्याउने खोइ के छ प्रोग्राम भन्ने चाहिँ प्रश्न छ भने सुन्नुहोस्, त्यो हो सुपर लर्निङ। हामीले त्यसको विकल्प अगाडि सारेका छौँ। सुपर लर्निङ आउनुहोस् परीक्षण गर्नुहोस्, यदि कसैलाई शङ्का छ भने पनि, शङ्कै नभए पनि, किन भन्नाले सुपर लर्निङ त्यो विद्या हो जसले तपाईँको यो सम्पूर्ण अमौलिक शिक्षालाई भाँडमा झोकिदिन्छन् र मौलिक एजुकेसनलाई स्थापना गर्छन्। यो सुपर लर्निङ डेभलपमेन्ट चाहिँ बल्गेरियाबाट भएर रसिया पुगेर अमेरिकामा परिमार्जित भएर विश्वमा बिस्तारै फैलिँदैछ। यसलाई हामीले नेपालमा सुरु गरिसकेका छौँ र त्यसलाई अगाडि बढाउने हो। त्यसकारण मनोक्रान्ति दर्शन भनेको कुनै विचारमा कुनै कल्पनामा फुरेको विचारधारा मात्रै होइन कि यस्तो भए राम्रो उस्तो भए राम्रो, यो आदर्शवाद होइन, यो व्यवहार। यसमा दुवै छ, मेथोडोलोजी र साथसाथै साइकोलोजी, साथसाथै फिलोसफी। यसमा साइकोलोजी छ, यसमा फिलोसफी छ र यसमा मेथोडोलोजी छ। मेथोडोलोजी नभइकन यो कुनै पनि आदर्शका कुराहरू लागू हुँदैनन्। त्यसकारण मेथोडोलोजी हामीले यसको मूल आधार बनाएर अगाडि सारेका छौँ। कम एन्ड से र प्रतिभाको चर्चामा पुनः म भन्नुपर्छ, जब मान्छेमा प्रतिभा आउँछ भ्रष्टाचार गर्दैन। त्यसको अर्को प्रमाण सुन्नुहोस्, जहाँ-पाल सार्टरले 1964 को नोबेल पुरस्कारलाई तिरस्कार गर्थे। क्यान यु इमेजिन, नोबेल पुरस्कार एकजना साहित्यकारले 64 को नोबेल पुरस्कारलाई बहिष्कार गर्थे। किन त भन्नाले नोबेल पुरस्कार म स्वीकार गर्दैन, किनभने यसले अहिलेसम्म सम्पूर्ण विचारधाराका मान्छेको कदर गरेको छैन, अहिलेसम्म यसले सम्पूर्ण राष्ट्रको सम्मान गरेको छैन। यो एक मुट्ठी आफ्नो विचारसँग सहमत भएकाहरूलाई दिएको छ। यो पुरस्कार आफ्नो विचारसँग सहमत भएका राष्ट्रहरूलाई बाँडिएको छ। यसको मतलब के त भन्नाले यो नोबेल पुरस्कार भनेको जहिले पनि आफ्नै खेमामा मान्छे तान्नु र त्यसकै लागि युज गरियो। त्यसकारण यो पनि एक किसिमको भ्रष्टाचार हो। यो पनि एक किसिमको भ्रष्टाचारी नै हो, किन भन्नाले कसलाई दिने भन्ने निधो जुन गरियो त्यसमा सम्पूर्ण विश्वका मत र सम्पूर्ण विश्वका राष्ट्रहरूलाई चाहिँ सङ्गेटिएको छैन। त्यसकारण मैले यसलाई बहिष्कार गर्छु। त्यत्रो पैसा भएको, तेस्रो नाम भएको कुरालाई जहाँ-पाल सार्टरले हिक्का हाँसेर बहिष्कार गर्न सके, त्यो हो प्रतिभा। किनभने उनी स्वनाम धन्य लेखक थिए, स्वनाम धन्य दार्शनिक थिए, अस्तित्ववादका प्रबल समर्थक थिए। त्यसकारण हामीले यहाँ लिएर बुझ्नुपर्ने कुरा के त भन्नाले जहाँसम्म सवाल छ भ्रष्टाचारको, त्यो स्रोत भनेकै के त भन्नाले मान्छेमा मौलिकता भएन भने बस्नुहोस् त्यो भ्रष्टाचार गर्ने। त्यसकारण हामीले मौलिकता कसरी ल्याउन सकिन्छ यो राष्ट्रको चिन्तना हुनुपर्छ। त्यसमा एजुकेसन सबभन्दा ठुलो पार्ट यसले भूमिका खेल्न सकिन्छ। यी कुरालाई हामीले एकदमै भित्रैदेखि मनन गरेर कि यो राष्ट्रको आगामी परिवर्तनमा हामीले माग्ने भनेकै यो देशको गरिबी उन्मूलन होइन, यो देशको अज्ञानताको उन्मूलन माग्ने हो। यो देशमा अज्ञानता धेरै बढ्यो, जसको कारणले गर्दा हामीले माग्नुमा बढी जोड दिनको लागि तयारै छन् बजारमा। के तपाईँ चाहनुहुन्छ कि बजारमा गयो तपाईँले अफिस जानु पर्दैन दाइ, ल तपाईँले मसँग पैसा मागेर गर्नु भन्यो भने के तपाईँ ह्याप्पी हुनुहुन्छ? दिस इज माई क्वेसन। तपाईँ मध्ये जम्मै यहाँ जति पनि हुनुहुन्छ, भोलि एकजना चाहिँ एकदम सेठ आएर चाहिँ के भन्छन् भने भाइ साहब तपाईँसँग म साह्रै खुसी भयो, तपाईँले जागिर सागिर खानु पर्दैन, मसँग चाहिँ पैसा मागेर लानु, हरेक वर्ष म बजेट दिन्छु तपाईँको भन्यो भने आर यु ह्याप्पी? कि यो जिन्दगीको सम्मान हो कि अपमान हो सोच्नुहोस्। र त्यही कुरा हाम्रो राष्ट्रिय अभियान बनेको छ, माग्ने राष्ट्रिय अभियान। क्यान यु इमेजिन? हामीले के गरिरहेका छौँ? हामीले चाहिँ निर्वाचन गरेर पठाइरहेका जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधिहरूले राम्ररी मागिदिउन्, अरूको अगाडि हात पनि राम्ररी फैलाइदिउन्, आँसु पनि 2 ठोपा झारेर बढी नै तानेर ल्याउन्, यही कामना भइरहेको देखिँदैन यो देशमा। त्यसकारण हामी त
भिख माग्ने राष्ट्र र भिख मंगाई बन्ने चाहिँ एउटा मनोविज्ञान हामीले एउटा चुनावको हैसियतले पनि त्यस्तै चाहिँ बोकेको होइन त? यो कुरा को जवाफ अब हामीलाई चाहिन्छ। त्यसकारण हाम्रो देश गरिब छ त के भयो? के अमेरिका गरिब थिएन कुनै समयमा? के जापान गरिब थिएन कुनै समयमा? कुन देश सुरुमा धनी थियो? हामीलाई उनीहरू कसरी धनी भयो त्यो कला त चाहिन्छ, तर उनीहरूले वकलेको पैसा चाहिँदैन भन्नु सक्नु पर्दैन। हामीलाई चाहिन्छ कि कसरी जापान धनी भयो, कसरी अमेरिका धनी भयो, त्यो प्रोग्राम प्रोजेक्ट ल्याउनुस् यहाँ। हामीलाई पैसा फालेर भिख मंगा नबनाउनुस्, हामीलाई प्लिज भनेर हात जोड्नुस्। त्यसकारण यही आवाज, यही मनोक्रान्तिका चिन्तना, यही मौलिकताको यात्रा हामीले यो देशमा अब लहराउनु छ, फैलाउनु छ। त्यसकारण नै मनोक्रान्ति दर्शनले 9वटा पावर पोइन्टमा राजनीतिलाई पनि राखेको छ र सदुपयोगितावाद यसको दर्शन भएको कारणले गर्दा हामीले यही आवाज लाग्ने मान्छेहरूलाई चुनावमा प्रतिनिधि बनाएका छौं। र अब यही सन्दर्भमा अर्को कुरा पनि सुनिहालौं, जोडिहालौं कि हामीले हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, ह्युम्यानिटी र स्पिरिचुअलिटी जबसम्म हुँदैनन् तबसम्म उनीहरू चाहिँ चुनावमा उठ्न पाइँदैन। पुनः एकपल्ट जोसँग हेल्थ छैन उनीहरूलाई हामी भोट दिँदैनौँ, जोसँग ह्याप्पिनेस छैन उनीहरूलाई भोट दिँदैनौँ, जोसँग क्रिएटिभिटी छैन उनीहरूलाई भोट दिँदैनौँ, जो ह्युम्यानिटेरियन छैन उनीहरूलाई भोट दिँदैनौँ, जो स्पिरिचुअल छैन उनीहरूलाई भोट दिँदैनौँ भनेर जनताले ठोक्ने समय आएको छ। किनभने जुन कुरा नेतामा हुन्छ त्यही जनतामा सर्छ। यथा राजा तथा प्रजा, यानी राजा जस्तो छ जनता पनि त्यस्तै हुन्छ भन्ने हाम्रो संस्कृतको श्लोक। अहिले हामीले त्यही भन्नुपर्छ, यथा नेता तथा जनता। नेता जस्तो हुन्छ त्यस्तै हुन्छ। नेता ट्वाटे छ भने जनता पनि ट्वाटे। नेता चाहिँ 5 स्टारमा ट्वाटे हुन्छ भने जनता चाहिँ स्टार झरेको ठाउँमा ट्वाटे हुन्छ। फरक यति मात्रै, स्टारको मुनि ट्वाटे हुन्छ, यति मात्रै फरक। त्यसकारण सबभन्दा पहिला जुन कुरा जनतामा सार्नु छ त्यो नेतामा आउनुपर्छ, अन्यथा त्यो नेता होइन, नेपाल भाषामा केटा मात्रै हो। त्यसकारण म भन्न चाहन्छु कि यो हाम्रो 5वटा सूत्र त्यसलाई चाहिँ जीवनमा उतारेका मान्छे चुनावमा जाउँ। अब यति भन्दा साथ चाहिँ तपाईहरुमध्ये कतिलाई प्रश्न उठ्यो होला, ओहो हेल्थी कसरी बन्ने, त्यो त ट्राई सबैले गरेको छ, ह्याप्पी कसरी बन्ने ट्राई गरेकै छ, क्रिएटिभ कसरी बन्ने भइरहेको छैन भने कुनै गम छैन। मनोक्रान्ति दर्शन त्यसकै अभियान हो। 15 वर्षदेखि हामीले एक्सपेरिमेन्ट गर्दै बस्यौं। त्यसकारण हामीले 5वटा हतियार अगाडि सारेका छौं हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटीको लागि। त्यो हतियारको समग्र नाम हो माइन्ड टेक्नोलोजी। यो माइन्ड टेक्नोलोजी पनि अहिलेको विश्वमा मनोवैज्ञानिकहरूको उच्चतम उपलब्धिको रूपमा संसारभर फैलिएकै कुरा हो। त्यसकारण हामीले माइन्ड टेक्नोलोजीलाई अगाडि सारेका छौं र यो माइन्ड टेक्नोलोजी हामीले एउटा अभियानको रूपमा अगाडि बढाउँदै छौं। त्यही सन्दर्भमा हामीले सुरु भइसकेको छ यो 3 महिनाको जुन कार्यक्रम हामीले भोलिन्टियर्सहरुको लागि खोलेका छौं कि ती मान्छेहरु जो आगामी चुनावमा वडाबाट उठ्न चाहन्छन्, जो आफ्नो वडामा गएर कि आफ्नो जीवन र वडावासीहरुका जीवन बदल्ने तत्पर हुनुभएका छन्, उहाँहरुको लागि हामीले एउटा डबली बनाइसकेका छौं, मञ्च बनाइसकेका छौं। त्यो भनेको माइन्ड टेक्नोलोजीको क्लास। त्यसमा तपाईले मात्र बिहान 7 बजेदेखि 11 बजेसम्मको एउटा सेसनमा आइदिनु पर्यो, जसमा तपाईलाई हेल्थी बनाउने, ह्याप्पी बनाउने, क्रिएटिभ बनाउने माइन्ड टेक्नोलोजीको प्रशिक्षण हुनेछ। र त्यसपछि हामीले भोलिन्टरी गरेर कसरी हामीले यो देशमा मनोक्रान्ति वाहकलाई चाहिँ ठाउँमा पुर्याउनु पर्छ त्यसको अभ्यास गरिनेछ। त्यसको हामीले भोलिन्टरी खुला गरिसकेका छौं। त्यो अभ्यास 3 महिनाको रहनेछ र म यस प्रसंगमा आह्वान गर्न चाहन्छु, आगामी अर्को सालको चुनावमा अहिले त ढिलो भइसक्यो, त्यसकारण मनोक्रान्तिबाट परिवर्तन भएको एउटा सिम्बलको रूपमा हामीले चेतना अधिकारीज्यूलाई उठाइसकेका छौं
अब आउने स्थानीय चुनाव त्यसमा त धेरै धेरै मान्छेको आवश्यकता पर्छ। यो स्थानीय चुनावमा वडामा जाने, मेयर बन्ने, उपमेयर बन्ने मान्छेहरू जसमा चाहिँ हेल्थ छ, ह्याप्पिनेस छ, क्रिएटिभिटी छ, स्पिरिचुअलिटी छ, ह्युम्यानिटी छ, उनीहरू जाने चाहिँ तर्खरमा छन् भने आउनुस् तपाईहरुको लागि हामीले द्वार खोलिसकेका छौं। अनि हेर्नुस् देश कसरी चेन्ज हुन्छ। यो म विवेक उपाध्यायको तर्फबाट र म हजुर समक्ष यो क्वेशन राख्दछु कि हजुरले फोटोकपीबाट काम नलाग्ने, फोटोकपीबाट काम नलाग्ने बताउनु भयो। यसै सम्बन्धलाई हजुरले भन्नुभएको हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, ह्युम्यानिटीलाई हामीले आत्मसात गर्दा कतै हामी यस्तै काम लाग्ने बेकम्बा काम नलाग्ने बेकम्बा हुने त होइन। कृपया हाँसी बताइदिनु हुन अनुरोध गर्दछु। मलाई एउटा जानकारी बार के भइरहेछ भने हामी जम्मै मान्छेहरुको सोच्ने एउटा ढंग जुन छ, ढंग त्यही पुरानो लाग्छ। जहिले पनि हामी सोच्ने एउटा जुन तरिका छ त्यो तरिकामा कुनै पनि मौलिकता हामीले जोडेर हेर्न जानेका छैनौं र त्यसरी नजान्नु नै हाम्रो पतनको कारण हो, हाम्रो विकास नहुनुको कारण। इंग्लिशमा उनीहरू धेरै अगाडि बढिसकेका छन्। इंग्लिश भाषाभाषीहरू उनीहरुसँग शब्द पनि छ त्यसको लागि। एउटा शब्द सुन्नुस् अब, लिनियल थिंकिङ र ल्याटरल थिंकिङ। अहिलेसम्म संसारमा महान बन्ने मान्छेहरू किन महान बन्छन्? शक्तिशाली बन्ने मान्छेहरू किन शक्तिशाली बन्छन्? क्रिएटिभ बन्ने मान्छे किन क्रिएटिभ बन्छन् र भ्रष्ट बन्ने मान्छे किन भ्रष्ट बन्छन् भन्ने कुराको खोजमा एउटा व्याख्या अगाडि आएको छ, थिंकिङ प्याटर्न, सोच्ने तरिकाको गल्ती। किनभने प्राय मान्छे बर्बाद हुने मान्छे, चाहे शारीरिक रूपमा मानसिक रूपमा होस् अथवा उसले देशलाई बर्बाद गरून्, त्यो को त भन्नाले जसले लिनियल प्याटर्नमा चाहिँ सोच्छन्। लिनियल थिंकिङ, लिनियल भनेको लाइनबाट लिनियल शब्द बन्यो, एउटै धर्राबाट। जसरी पहिला बाउबाजेले सोचे, दाजुभाइले सोचे, उनीहरूले सोचे जस्तै पारामा सोच्नलाई इंग्लिशमा लिनियल थिंकिङ भनिन्छ। अनि अर्को छ ल्याटरल थिंकिङ। ल्याटरल थिंकिङ भनेको बहुपक्षीय सोचाइ, एउटै कुरालाई हरेक आयामबाट हेर्न सक्नु, त्यो हो ल्याटरल थिंकिङ। नेपाली भाइ जनमानसमा यो ल्याटरल थिंकिङको सख्त खाँचो छ। त्यो खाँचो पूर्ति नभएसम्म हामी नेपालीहरू विश्वको अगाडि भिख मंगा भन्दा बेसी हुन असम्भव हुन्छ। त्यसकारण यो प्रश्नलाई ह्यान्डल गर्दा मलाई दुःख पनि लाग्छ, खुशी पनि लाग्छ। खुशी यस अर्थमा कि मान्छेको मनोविज्ञान नेपालीहरूको के हो बुझ्न पाइयो। दुःख यस अर्थमा ओहो अधिकांश नेपाली अझै त्यसैमा फसेछ, चाहे विकासानन्दको प्रवचन लाख सुन्नु केही फरक पाएन। यसकारण दुःख र सुखको दुईवटा पक्ष मैले यहाँ भेटाएँ र यसलाई म फेरि भन्न चाहन्छु। अस्तिको प्रवचनमा पनि मैले भने थिएँ कि कुनै पनि कुरालाई हामीले एब्सोल्युटली बुझ्नु हुँदैन, रिलेटिभली बुझ्नुपर्छ। एब्सोल्युटिज्म डज नट एक्जिस्ट, कि कुनै पनि कुराको एब्सोल्युट भनेको हुँदैन, एब्सोल्युटिज्म भनेको हुँदैन, अन्तिम सत्य भनेको हुँदैन, त्यो सापेक्ष हुन्छ। यो कुरा अल्बर्ट आइन्स्टाइनले 1905 पछि प्रतिपादन गरिसकेको आज 100 वर्ष नागिसके तैपनि हाम्रो बुद्धि त्यही 1000 वर्ष पुरानो तालमा हामी सोच्दैछौँ। यो हाम्रो दुर्भाग्य हो। र यही सन्दर्भलाई जोडेर आज मैले नौलो शब्द तपाईहरुको समक्ष पेश गरेँ एब्सोल्युटिज्मको बारेमा। त्यो के त? लिनियल थिंकिङ र ल्याटरल थिंकिङ। जसरी यही प्रश्नलाई फेरि म कोट्याउँछु, हजुरले फोटोकपी बाद काम नलाग्ने बताउनु भयो। यसै सन्दर्भलाई जोडेर हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, ह्युम्यानिटीलाई हामीले आत्मसात गर्दा कतै हामी पनि त्यस्तै काम नलाग्ने बेकम्बा त हुने होइनौँ। यदि तपाईको यो प्रश्न छ भने म तपाईलाई प्रति प्रश्न गर्न चाहन्छु, तपाई काम लाग्ने नै भएको कहिले छ? यो त भिख मंगाले ल गरिब हुने भयो भनेर डरा जस्तै भयो। एकचोटि आफूलाई सोचौं, काम लाग्ने अहिलेसम्म भएको कहिले छ र? न बाउलाई काम लाग्यो, न दाइलाई, न भाइलाई, न राष्ट्रलाई, न जातिलाई।
अहिलेसम्म यति कमिलाको भन्दा कमजोर जिन्दगी बाँचिरहेका छौँ हामीहरू। अब यो भन्दा काम नलाग्ने है। त्यसकारण एकचोटि आफ्नो छातीमा हात हालेर सोध्नुहोस्, म कामै कहिले लागेको छु? त्यसभन्दा काम नलाग्ने, त्यसभन्दा छैन। यहाँ भन्दा त उठ्ने मात्रै छ, अब खस्ने ठाउँ छैन। याद राख्नुहोस्, दुईपल्ट खस्ने मौका कसैलाई पाउँदैन। एकपल्ट खस्यो भने तल पुगिहाल्ने, फेरि खस्ने। ए भाइ, हैसियतको पनि कुरा गर्नुपर्छ। हामी कहाँ छौँ? लक्ष्य र कक्ष दुईवटा शब्दलाई अझै नोट गर्नुहोस्। लक्ष्य त मान्छेलाई थाहा हुन्छ धेरैलाई, तर आफ्नो कक्ष थाहा नभएकोले धोका खान्छ उसले। याद राख्नुहोस्, लक्ष्य र कक्ष। जस्तै मेरो लक्ष्य यहाँबाट भनौँ, मेरो घर जान्छु म। कहाँ जान्छु त भन्नाले बालाजु, मेरो लक्ष्य हो बालाजु अहिलेलाई। तर मेरो कक्ष के हो त? म कहाँ छु? म छु धरहरा पार्टी प्लेसमा। यदि मलाई मेरो कक्षको बोध भएन भने के म लक्ष्य पुग्छु? म धरहरा पार्टी प्लेसमा होइन, म कहाँ छु? म वीरगन्जमा छु। म कहाँ छु नै थाहा छैन, वीरगन्जमा। अब वीरगन्जबाट ऊ बालाजु जाने बस त अर्कै होला, ऊ बस पुरेर बस्नु होला। ए दाइ, काठमाडौँ जाने बस हो भनेर सोध्नु होला। किन भन्नाले याद राख्नुहोस् यो कुरालाई, लक्ष्य त धेरैलाई थाहा हुन्छ, तर यहाँ मार्ने कक्षको कारणले। ऊ कक्ष कहाँ छ उसलाई थाहा नै छैन, आफू कहाँ छ थाहा छैन उसलाई। त्यसकारण लक्ष्य थम्याउनु अगाडि कक्षलाई चाहिँ पनि बुझ्न आवश्यक छ, नत्र तपाईँले हैसियत बिर्सनु होला। जसरी यही प्रश्नले देखायो कि त्यो हेल्थी भयो भने, ह्याप्पी भयो भने, क्रिएटिभ भयो भने हामी बर्बाद हुन्छौँ। कि हेल्थी भएर कोही बर्बाद हुन्छ? ह्याप्पी भएर कोही बर्बाद हुन्छ? खालि शब्दको लागि शब्द मात्रै घुमाउने? पहिला हेल्थी बनेर हेर्नुहोस्, अनि बर्बाद हुन्छ कि आबाद हुन्छ अनि भन्नुहोस्। पहिला ह्याप्पी बनेर हेर्नुहोस्, पहिला क्रिएटिभ बनेर हेर्नुहोस्। क्रिएटिभ भन्नु नै कुनै पनि कुरालाई नदोहोर्याउनु। अब क्रिएटिभ बनेपछि बर्बाद हुन्छ कि भन्ने प्रश्न, खालि प्रश्नै गर्नुपर्छ भन्ने मात्रै मनोविज्ञान, बुझ्नुपर्छ भन्ने मनोविज्ञान छैन क्या? अरे बाबा, बुझ्नु पनि त पर्छ नि कुरालाई, खालि प्रश्नै गरेर बस्ने। यो त मान्छे भएर पनि मान्छे भन्दा तल झरेको भयो। थाहा छ तपाईँलाई, कुकुरलाई भुक्नु भएको अरू केही पनि आउँदैन। खुसी भए पनि भुक्ने, दुःख भए पनि ठुलै मान्छे देख्यो भने, उसको मालिकै देखे पनि भाग गर्छ। चोर देखे पनि भाउ, उसँग दुईवटा भाषा छैन। जे भए पनि प्रश्नै गर्ने, अरू छैन। नो, याद राख्नुहोस्, कतै प्रश्नको आवश्यकता पर्छ, कतै मौनताको आवश्यकता पर्छ। तपाईँ हामीलाई यो प्रकृतिले दिएको दुईवटा खोपडी छ नि, दायाँ र बायाँ मस्तिष्क। एउटा मस्तिष्क बायाँको काम हो थिङ्किङ ब्रेन, दायाँको काम हो फिलिङ ब्रेन। त्यसकारण इङ्ग्लिसमा भनेको छ थिङ्किङ इज सिङ्किङ। बढी सोच्यो भने डुब्छौ, किनभने परमात्मा प्रकृति जसको नाम दिनुहोस् उसले हामीलाई बडो ब्यालेन्समा जन्माएको छ। सोच्नुहोस्, सोचेर थाकिन्छ अनि फिलिङ गर्नुहोस्, यी दायाँ चलाउनुहोस्। त्यसकारण दायाँ र बायाँ मस्तिष्क साथसाथ चल्नै पर्छ। त्यसैले प्रश्न गर्न अगाडि पहिला त्यसलाई फिलिङ गरौँ, मौनमा दायाँ चलाउँ। जहिले पनि प्रश्न उचित हुँदैन। याद रख्नुहोस्, सर जिस पे न झुक जाए उसे डर नहीं कहते, हर दर पे जो झुक जाए उसे सर नहीं कहते। त्यसकारण टाउकोको मूल्य पनि हुन्छ कतै झुक्नुमा कतै उठ्नुमा। जहाँ पनि लप्पु झुक्यो भने त्यो टाउको कि लौका, जहाँ पनि झुक्नु त्यो चाप्लुसी। हजुर त्यो टाउको होइन, त्यो त लौका लौका, त्यो पनि किरा परेको लौका, कुबिन्दो कुबिन्दो। सर जिस पे न झुक जाए उसे दर नहीं कहते, हर दर पे जो झुक जाए उसे सर नहीं कहते। जहिले पनि झुक्ने त्यो पनि टाउकै होइन, जहिले पनि फुर्ती लाएर हिँड्ने त्यो पनि टाउको होइन, त्यो ढुङ्गा जो कहिल्यै झुकिँदैन, त्यसलाई झुकाउनलाई पहिरै जानुपर्छ। ढुङ्गा पहिरो नगएसम्म झुक्दैन। त्यसकारण ढुङ्गा या त झुक्दैन, झुक्यो भने सिद्धिन्छ। तर टाउको त त्यो होइन। टाउको त कहीँ झुकाउन कहीँ उठाउन। अज्ञानीहरूको अगाडि
खुवाउनु हुँदैन किनभने उनले पनि अज्ञानी बनाइदिन्छ तपाईलाई। ज्ञानीहरूको अगाडि उठाउनु हुँदैन किनभने ज्ञानबाट चुकिन्छ तपाईँ। त्यसकारण याद राख्नुस्, भगवान रामचन्द्रको कुरा गरौँ या कृष्णको कुरा गरौँ, उनीहरूले ऋषिहरूको आगमनमा जहिले पनि राजा भए पनि टाउकै झुकाए, किनभने झुकाउने ठाउँ पनि चाहिन्छ। भगवान राम र चाहिँ कृष्णको कुरा त ऐतिहासिक होइन। सिकन्दर द ग्रेट डायोजनिस जस्तो भिखारीको अगाडि गएर चाहिँ झुक्न जान्छ। अलेक्जेन्डर द ग्रेट जो सम्राट, याद राख्नुहोस्। त्यसकारण टाउको महिमा नै के, चाह्यो भने म यसलाई उठाउन सक्छु, हान गोली, तर झुक्दैन यो टाउको। यो मान्छेको भाषा, लौकाको भाषा होइन त्यो, कुबिन्दोको भाषा होइन त्यो। कुबिन्दो त यसो मात्र हुन्छ। त्यसकारण झुक्ने ठाउँ पनि खोज्नुपर्छ जीवनमा, जहाँ म झुक्न सकौँ प्रेमपूर्वक, श्रद्धापूर्वक, नतमस्तक हुन सकौँ। र उठ्ने ठाउँ पनि खोज्नुपर्छ जीवनमा। यस्ता चिजको अगाडि म गोली खान तयार छु, तर झुक्दैन म, हान गोली, खोल्नुहोस् छाती। यदि यो दुईवटा गुण मान्छेमा भएन, झुक्ने र खडा हुने, कतै टाउको यस्तो र कतै नतमस्तक, यही हो गर्दनको कमाल। यदि गर्दन स्वस्थ छ भने त्यस्तो हुन्छ, अस्वस्थ छ भने यस्तो। त्यसकारण मेरा मित्रहरू, प्रश्न र प्रेम, प्रश्न बायाँ मस्तिष्कले गर्छ, प्रेम दायाँ मस्तिष्कले। यो प्रश्न र प्रेमको ब्यालेन्स हो रियल लाइफ, जहाँ नेगेटिभिटी प्रति प्रश्न हुने, पोजिटिभिटी प्रति प्रेम हुनु, जन्मुनु। फिलोसफीको अर्थै त्यही हो। फिलोस भनेको लभ, सफी भनेको ज्ञान, लभ अफ नलेज। अब हरेक कुरालाई प्रश्न गरेर हिँड्यो भने त सक्यो। त्यसकारण हामीले मनोक्रान्तिको जुन यन्त्र हो, चिन्ह जुन बनायौँ नि, यो हो प्रश्न चिन्ह। ढल्यो, अब कुनै प्रश्न छैन, जिन्दगी जस्तो छ त्यस्तै आनन्दित छ, धन्य छ। यसकारण मनोक्रान्ति भनेकै के त भन्नाले बाहिर प्रश्न, भित्र प्रश्न झुक्नु छैन, अब प्रश्न शान्त छ। यसैले मेरो मित्र एउटा कुरा त बुझ्नुहोस्, हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, यो भनेको भित्रबाट बाहिर आउने कुरा। त्यसकारण यहाँ डुप्लिकेट हुन सक्दैन यो, किनभने सबैको मौलिक अधिकार हो, जन्मसिद्ध अधिकार हेल्थ, जन्मसिद्ध अधिकार ह्याप्पिनेस, जन्मसिद्ध अधिकार क्रिएटिभिटी। त्यसकारण यो पनि नकल गरे भने हामी बर्बाद हुन्छौँ भन्नुभयो भने तपाईँ आबाद कहिले हुनुभयो, प्रश्न चिन्ह खडा हुनुहोस्। हजुरले भन्नुभएको थियो, आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी पत्ता लगाएपछि युनिभर्समा केही पनि सत्य, एब्सोल्युट ट्रुथ नभएको र इभन टाइम र स्पेस पनि रिलेटिभ भएको कुरा दाबी गरेका थिए। तर योगीज्यू आइन्स्टाइनले नै युनिभर्समा भएको सत्य शक्तिलाई इङ्गित गर्दै भनेका थिए, द मोर आई डिस्कभर दिस युनिभर्स, द मोर आई एम कन्भिन्स्ड द्याट देयर इज अ मिस्टिरियस पावर द्याट एक्जिस्ट इन दिस युनिभर्स। अब उनले भन्न खोजेको मिस्टिरियस पावर के हो, आध्यात्मिक तरिकाले उत्तर दिन हुन अनुरोध गर्दछु। मनोरथ, डेफिनेटली। त मनोरथ जीको मनोरथ अब पूरा गर्नेतिर हामी लागौँ। एउटा कुरा बुझ्नुहोस्, मिस्ट्री, मान्छेसँग तीनवटा कन्सियसनेस अहिलेसम्म टोकेर भनेका छन्, पाइएका छन्, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड। र कन्सियस माइन्डको मामलामा, इभन सबकन्सियस माइन्डको मामलामा कुराहरू रिलेटिभ हुन्छन्। सबै कुरा सत्य भनेको रिलेटिभ हुन्छ, तर एउटा यस्तो अवस्था छ माइन्डको जसलाई सुपर कन्सियसनेस भनिन्छ। त्यो अवस्थामा अल रिलेटिभिटी खत्तम हुन्छ अथवा विलय हुन्छ, त्यहाँ एब्सोल्युटिजम उदय हुन्छ। त्यो भनेको के त, व्हेन यु गो बियोन्ड द माइन्ड। सो द युनिभर्स इज द गेम अफ द माइन्ड। व्हेन माइन्ड डज नट एक्जिस्ट, द मिस्ट्री अफ द युनिभर्स रिभेल्स बाइ इटसेल्फ। यही हो अध्यात्मको सबभन्दा ठुलो शिखर। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, आइन्स्टाइनले ठिक भनेका थिए यो मिस्टिरियस वर्ल्डको बारेमा, तर यो मिस्टिरियस वर्ल्ड पत्ता लगाउनको लागि कन्सियसबाट सबकन्सियसमा जाँदा एउटा वर्ल्ड पत्ता लागिन्छ, सबकन्सियसबाट सुपरमा जाँदा अर्कै वर्ल्ड पत्ता लागिन्छ।
त्यसकारण यो त तहको कुरा हो। त्यसैले मैले भनेको कुरालाई बुझ्नुस् तपाईले, मैले कन्सियस र सबकन्सियस लेभलमा भनेको हुँ। सुपर कन्सियस लेभलमा त एब्सोल्युटिजम डज एक्जिस्ट, किन भन्नाले त्यहाँ माइन्ड हुँदैन। जहाँ माइन्ड हुँदैन त्यहाँ परम सत्यको उदय हुन्छ। त्यो परम सत्य भनेकै एब्सोल्युटिजम हो। त्यहाँ चाहिँ अहिले मर्ने बाँच्ने सापेक्ष जिन्दगी हुँदैन, अमर जिन्दगी हुन्छ, अजर अमर। त्यो when you go beyond the mind। त्यसकारण त्यो बियोन्ड द माइन्डको कुरा हामी विदिन द माइन्ड बसेर बुझ्न सक्दैनौँ। त्यसकारण त्यसको चर्चा यहाँ नगर्दा राम्रो अहिलेको लागि, किनभने त्यो अर्को स्टेपको जम्प हो। त्यो हरेक खोजीहरूको, हरेक मुक्ति चाहने मान्छेहरूको पहिला उसले सापेक्ष रूपमा सत्यलाई बुझ्ने अनि निरपेक्ष सत्यलाई चाहिँ खोज्ने, त्यो उसको अन्तिम उद्देश्य हो। गुरुले भन्नुभएको देशमा व्याप्त भ्रष्टाचार र अविकासको कारण फोटोकपी रूपी शिक्षा नै प्रमुख कारण हो र यसलाई पूर्ण रूपमा चेन्ज गर्नुपर्छ। के विकसित देशहरूमा जे पढ्यो त्यही फोटोकपी सिस्टम होइन वा के कस्तो शिक्षा पद्धति अनुसार तिनीहरूले आफूलाई विकसित देशको रूपमा चिनाउन सफल भएका छन्। कृष्ण डुम्रे महाराजगण त डुम्रेज्यू, विकसित देश यो त भौतिक कुरा हो। तपाईले अलिकति पनि अध्ययन गर्नुभयो भने थाहा हुने कुरा हो। संसारको अहिले टप मोस्ट युनिभर्सिटीको नाम लिँदा जहाँबाट नोबेल पुरस्कार जित्ने 101 मान्छेहरू आइरहेका छन्, त्यो युनिभर्सिटी भनेको के क्याम्ब्रिज, त्यो भनेको के हार्वर्ड, त्यो भनेको के एल, र यसरी चाहिँ केही युनिभर्सिटीहरूको नाउँ अगाडि आउँछन् जहाँबाट सबभन्दा बढी नोबेल पुरस्कार जितिन्छन्। इभन अमेरिकाको कुरा गर्नुहोस्, अमेरिका जस्तो देशमा जहाँ कि चाहिँ संसारको सबभन्दा शक्तिशाली देशका शक्तिशाली शिक्षकहरू विद्यमान छन्, त्यहाँ पनि मेडिकल साइन्समा पढाउने जति पनि विद्याहरू छन् त्यो 1952 अगाडि पत्ता लगाएका तथ्यहरू नै अहिले पनि कतिपय विश्वविद्यालयमा पढाइरहेका छन्। जबकि हार्वर्ड युनिभर्सिटी जस्ता, एल जस्ता या कुनै पनि ठुला युनिभर्सिटीहरूले पढाउँदाखेरि पुरानो कोर्सको साथसाथै नयाँ आविष्कार, नयाँ खोजहरूलाई पनि त्यही मेन स्ट्रिमसँग जोडेर लगिएको कारणले गर्दा हार्वर्डबाट निस्कने 101, चाहे त्यो बिजनेसको इकोनोमीको क्षेत्रमा होस् या चाहिँ मेडिकल साइन्सको क्षेत्रमा होस्, जहाँबाट आउने विद्यार्थीहरू पनि केही युनिभर्सिटीबाट टप मोस्ट आउनुको कारणै त्यही हो। किन भन्नाले त्यहाँको एजुकेसन डुप्लिकेसन होइन, त्यहाँ एजुकेसन मेन स्ट्रिमको रूपमा सतत रूपमा चलिरहेको चेन्जलाई सत्ता समावेश गरेको हुन्छ। त्यसकारण यसलाई बुझ्नुहोस्। तपाईलाई के लाग्यो होला भने संसारभरमा यस्तै होला, नेपालमा पनि यस्तै, उनीहरू विकसित हामी नभएको न हो। गएर हेर्नुहोस्, गएर बुझ्नुहोस् अनि थाहा होला। त्यसकारण चाहिँ डुप्लिकेसन भनेको हाम्रो सम्पूर्ण मौलिकताको किलिङ हो। त्यो अमेरिकामा पनि भइरहेछ, नेपालमा पनि भइरहेछ। अमेरिकामा थोरै मान्छेले त्यो चान्स पाइरहेको छ कि जहाँ कि एल युनिभर्सिटीमा पस्ने या चाहिँ हार्वर्डमा पस्ने, तर नेपालमा चाहिँ त्यो चान्स कम छ। छँदै छैन भने पनि हुन्छ यस्तो, तर विदेशमा त्यो चान्स छ, विदेशमा चोइस छ, यहाँ छैन, त्यति मात्रै फरक हो। आदरणीय गुरु डाक्टर योगी विकासानन्दज्यू, सादर अभिवादन। चतुर्वर्ण्यम मया दृष्टम सृष्टम गुणकर्मम विभागश तस्य कर्तारम अपि माम वेद्दो यत्कर्तारम मस्यम। गीताको यो श्लोकको व्याख्या गर्दै भनिएको छ कि गुणकर्मको विभाजनबाट चारवटा वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र मद्वारा रचिएका हुन्। उनको कर्ता भएर म पनि अविनाशी यो खास प्रहार गरेको। तर यस्तो पनि सुनिन्छ कि ब्रह्माले सृष्टिको रचना गर्दा सबै मानिस बराबर थिए, पछि मानिसले नै समाज परिश्रम महेशजी सुन्नुहोस्, मेरो हातबाट क्षत्रियहरू जन्मिए, खुट्टाबाट शूद्र, यसरी चाहिँ व्याख्या आइरहेको छ हाम्रो शास्त्रमा। यानी ब्रह्माको मुखबाट ब्राह्मण, त्यसको कति पवित्र होला ब्राह्मण जाति एउटा, अनि भुजाबाट क्षेत्री कति पवित्र होला, भुजाबाट जन्मे, अनि जाङबाट जन्मिएको
वैश्यहरू अनि खुट्टाबाट जन्मेको शूद्रहरू, यसरी चाहिँ बार बार शास्त्रमा आएको छ कुरा। अब यो शास्त्रलाई कसरी व्याख्या गर्ने त्यसमा निर्भर हुन्छ। एउटा कुरा याद राख्नुहोस्, जात, यो चारवटा जात कामको हैसियतले भन्ने हो भने मिल्छ कुरा। किनभने संसारको कुनै पनि देशमा जानुस्, ब्राह्मण भनेको जसलाई चाहिँ ज्ञान छ, मुक्तिको आभास छ, उनीहरू ब्राह्मण। क्षत्रिय भनेको सैनिकहरू, क्षत्रिय भनेको राजकाज चलाउनेहरू, वैश्य भनेको व्यापार गर्नेहरू, शूद्र भनेको त्यसबाट बचेका काम गर्नेहरू। त्यो त संसारको जात पनि हुन्छ। तर यसलाई जातै भनेर छाप लाउनु मानव जातिमाथि लाग्दै हान्नु। याद राख्नुहोस्, यो जात होइन, यो भात हो, भात। याद राख्नुहोस्, कुनै पनि जात किन त्यो जातको रूपमा आयो त्यसको पनि कहानी सुन्नुहोस्। जातको कहानी भनौँ, ब्राह्मण जातिलाई गएर हेर्नुहोस्, उनीहरूको कल्चर अलगै छ। बाहुनहरूलाई हेर्नुहोस्, उनीहरूको कल्चर अलग छ, खानपान अलग छ। इन्डियामा गएर हेर्नुहोस्, अहिलेसम्म चाहिँ लसुन नसुन्ने ब्राह्मणहरू छन्। इन्डियामा गएर हेर्नुहोस्, अहिलेसम्म एकदम वैदिक कालमा जस्तो जस्तो भनेको छ त्यस्तै त्यस्तै पालन गर्ने हजारौँ लाखौँ ब्राह्मणहरू छन् इन्डिया। नेपालमा कस्तो छ मलाई थाहा छैन, म हुर्केको काठमाडौँमा। मैले त चाहिँ यहाँ त राउन्ड जस्ता बाहुन मात्रै देख्छु, किनभने आसपासमा त्यस्तै बढी पाइन्छ। यसको मतलब सुन्नुहोस्, अब एउटा कहानी सुन्नुहोस्। त्यो कहानी के त भन्नाले कोही पनि मान्छे सुरवीर बन्छ जातले बन्ने होइन, खाने भोजनले। कोही पनि मान्छेमा ज्ञान पलाउँछ जातले होइन, ट्वाटले होइन। ट्वाटले त भ्रष्ट पार्छ ब्राह्मणलाई, त्यही त राउन्ड जस्तो ब्राह्मण भनेको त्यही हो। याद राख्नुहोस्। त्यसकारण कोही पनि मान्छे जात जसरी आयो त्यो जात भातबाट आउँछ। तपाईले जस्तो खाना खानुहुन्छ त्यो अनुसार बुद्धि बन्छ र त्यही अनुसार कर्म गर्छ। त्यसैले गएर हेर्नुहोस्, पहाडमा बस्ने सोझा साझा जनताहरू, उनीहरूले खाने खानालाई हेर्नुहोस् अनि थाहा हुन्छ ए उनीहरू सोझा भएको कारण भोजन रहेछ। भोजन अलिकति तल हेर्नुहोस्, हुँदा हुँदा मधेससम्म पुग्नुहोस्, यो चाहिँ हिमाली क्षेत्रबाट मधेससम्म सबैको खाना फरक छ। खाना फरक भएपछि बुद्धि फरक हुन्छ। अरू त केही भन्नु पर्दैन। मैले सबभन्दा ठुलो प्रमाण चाहिँ पेश गरेको छु। भारतीय कलाकार र नेपाली कलाकारलाई तुलना गरेर हेर्नुहोस्, भारतीयहरू नेपालीहरूको तुलनामा हरेक मामलामा एक कदम अगाडि छ भन्ने सबैलाई थाहा छ। किन भन्नाले कामै गराउँदा पनि हामीले यहाँ चाहिँ बिल्डिङ बनाउनु पर्यो भने खै भनेर त्यो भारतीय चाहिँ मजदुरहरूलाई खोज्छौँ, हामीले काला काला मजदुरहरूलाई खोज्छौँ। किनभने उनीहरूले छिटो काम गर्छन्, कम पैसा लिन्छन्, बढी काम गर्छन्। वाइ जात आएन यहाँ पनि। तपाईँ जातको कुरा गर्नुहुन्छ, यहाँ त राष्ट्रले पनि जात बनाइदियो। नो, यो जम्मै जातको करामत होइन, भातको करामत हो। याद राख्नुहोस्, नेपाली जनताले बढी व्हाइट राइस खाने भएको कारणले गर्दा प्रायलाई चाहिँ पेटको रोग छ, कन्स्टिपेसन र ग्यास्ट्राइटिस बिकज अफ व्हाइट राइस। अब के नेपाली जातै चाहिँ, नेपालीहरूको जातै के ग्यास्ट्राइटिस रोगी होइन? नेपालीहरूमा ग्यास्ट्राइटिस आएको कारण उसको भातले, ऊ गलत खाना खाइरहेछ। त्यसकारण खानालाई चेन्ज गर्नुहोस्, त्यो रोग नरहन्छ। भारतीय दाजुभाइहरूलाई हेर्नुहोस् या तराईका दाजुभाइहरूलाई हेर्नुहोस्, दिदीबहिनीहरूलाई पनि हेर्नुहोस्, तपाईँले थाहा पाउनु होला कि उहाँहरूको डाइट हाम्रोभन्दा फरक छ। रोटी अनिवार्य रूपमा हुन्छ। रोटीमा भिटामिन ई बढी हुन्छ। भिटामिन ई बढी भएपछि ब्रेन पावरफुल हुने, शक्ति बढ्ने, किनभने ईको काम टेस्टोस्टेरोन हर्मोन चाहिँ बनाउन सहयोग गर्ने, जसको कारणले गर्दा जाँगर जोस चाहिँ बढी चल्ने हुन्छ। अब भातमा त त्यो कम हुन्छ अनि चाहिँ हामी लोसे लाम्रे लुरे नभएको। त्यसकारण यो जात जम्मै बनेको भातको कारणले गर्दा। जस्तो खाइन्छ त्यस्तो होइन्छ मन, जैसा खाए अन्न वैसा होए मन। अब जात यो भगवानले यसो भनेको, वेदमा यसो रचेको भनेर मान्ने हो भने यस्तो कुरालाई अहिले विकासानन्दले मात्रै व्यङ्ग गर्ने होइन कि भगवान बुद्धको पालामा त मैले भन्दा नराम्ररी व्यङ्ग गरेको कुरा मैले राम्ररी सुनाउन सक्दिनँ। यहाँ नराम्ररी नै सुन्नुहोस्। मैले उदाहरण मात्रै गर्छु। तथागत गौतम बुद्धलाई म यस कोर्टमा उभ्याउन चाहन्छु, योर अनर। मेरा अगला गवाह होगा गौतम बुद्ध जी। अनि उहाँ हुनुहुन्छ। अब गौतम बुद्धको कल्पना गर्नुहोस्, भिक्षा पात्र लिएर एकदम बुद्धं शरणं गच्छामीको एउटा मन्त्र भन्काएर हाम्रो अगाडि हुनुहुन्छ। कोही ब्राह्मणले गएर यो के भनेको इन्भर्टेड कमामा, कोही ब्राह्मणले गएर
भगवान बुद्धलाई सोध्छन्, प्रभु यो शास्त्रमा लेखे अनुसार चाहिँ ब्राह्मणहरूको मुख ब्रह्माको मुखबाट जन्मेको होइन। अनि भगवान बुद्धले भन्नुभयो, तिमीले देखेछौ ब्रह्माको मुखबाट बाहुनहरू फुट फुट निस्के? कहाँ देख्नु हजुर, त्यो त देखेको छैन भन्छ। अनि आचेलका ब्राह्मणहरू कहाँबाट जन्मिन्छ त्यो त थाहा छ तिमीहरूलाई? अब थाहा पाऊ ब्रह्माको मुख केलाई भनेको रहेछ। जन्मना जायते शूद्र, जन्मबाट हरेक मान्छे शूद्रै जन्मिने हो। ब्रह्म ज्ञान चाहिन्छ ब्राह्मण हुनको लागि, क्वाट होइन। ब्राह्मण हुनको लागि ब्राह्मणको गुण चाहिन्छ, क्षत्रिय हुनको लागि क्षत्रियको छात्र धर्म चाहिन्छ, वैश्य हुनको लागि चाहिँ व्यापारको करामत चाहिन्छ, शूद्र हुनको लागि स्केल चाहिन्छ। त्यो नभइकन न शूद्र हुने कसैलाई अधिकार छ, न ब्राह्मण हुने अधिकार छ, न क्षत्रिय हुने अधिकार छ। यो जम्मै गुणबाट आएका कुराहरू हुन्। यदि गुणलाई नै जात मान्ने हो भने म 100% तयार छु, होइन भने यो जात भातको नाउँमा अहिलेसम्म हिन्दू धर्मलाई सबभन्दा बढी पतन गराउने काम यही जात भातको कन्सेप्टबाट ल्याएको हो। अझै जात भात बोक्ने हो भने यो देशमा पनि साम्प्रदायिक युद्ध नहोला भन्न सकिँदैन। यसकारण हामीले चाहिँ बुझ्नुपर्छ, हामीलाई जातभन्दा माथि भातलाई बुझ्नु छ र भातभन्दा माथि मानवतालाई बुझ्नु छ। तू हिंदू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद है इंसान। संदर्भ जातको चल्यो, कुरा ब्राह्मणको निस्क्यो। अब कतिपय आफूलाई चाहिँ ब्राह्मण ठान्ने हाम्रा साथीहरू यहाँ हुनुहुन्छ भने एकपल्ट यो विकासानन्द भन्ने मान्छेको प्रवचनमा आएको बाहुनलाई हानिन्छ। म विनम्र भएर माफी चाहन्छु यदि तपाईले त्यो अर्थ लाउनु भएको भए। मेरो कसैसँग दुश्मनी छैन मित्र, किनभने विसङ्गति जन्मियो देशमा, यो संसारमा उच्च नीचको क्लासको कुराहरू, यसबाट मानवीय एकता खण्डित भयो। बस त्यसकै मात्रै विरोध गर्दैछु म। नत्र भने यो जातको रूपमा जुन आयो त्यो गुणको रूपमा ल्याउनुस्, तपाईँ धन्य हुनुहुनेछ। शूद्र बन्नु साह्रै धन्य कुरा हो। त्यसकारण त सबरीको बैल, झुठो बैल रामचन्द्रले खाउनु भयो। अब एकचोटि विचार गर्नुहोस्, हाम्रा ब्राह्मण भनाउँदाहरूले शूद्रले छोयो भने इनारै चाहिँ पखाल्नुपर्छ भन्छ, रुद्री लगाउनुपर्छ भन्छ। के भनेको? जबकि रामचन्द्र साक्षात सबरीको झुठो बैल खाएर धन्य हुन्छ। यो हो नमुना के? ब्राह्मणको गुणको त नमुना त यहाँ छ। यसकारण हामीले रामबाट नराम्रा कुराहरू सम्भोगका बद्ध सिक्छौँ, तर रामबाट सबरीको बेल रामले खाएर प्रेम सबभन्दा ठुलो कुरा हो, नेम भन्दा माथि प्रेम छ भन्ने दर्शायो। त्यो पनि त सिक्नुपर्छ, पर्दैन। यसकारण म के भन्न चाहन्छु भने यो जात भातका जति पनि कुराहरू छन् आफ्नो ठाउँमा ठिक छ त्यो, तर त्यो जन्मेर आउनु हुँदैन। त्यो जन्मेर शूद्र हुँदैन, जन्मेर ब्राह्मण हुँदैन, जन्मेर क्षेत्रीय हुँदैन। गुण त्यो विकास भएर गर्ने कुरा हो। र त्यसपछि पानी नचल्ने जात भातका कुराहरू जति आयो, त्यसकारण यो देशमा क्रिस्चियनहरूले हमला अझै गर्दै गरेको कारण त्यही। तपाईँलाई थाहा छ क्रिस्चियनहरू अहिले यहाँ चाहिँ पैसाको लोभ दिएर आदि इत्यादि गरेर हाम्रा हिन्दूहरूलाई, हाम्रा बौद्धहरूलाई चाहिँ क्रिस्चियन बनाइदियो भनेर विभिन्न पत्र पत्रिकाले बार बार भड्काउँदैछ। किन नगर्नु? किन भन्नाले जुन जातमा छुवाछुत हुन्छ, जुन चाहिँ धर्मभित्र आफ्नै दाजुभाइलाई चाहिँ तिरस्कार गरिन्छ, त्यहाँ त कोही पनि बस्न चाहँदैन। त्यसकारण पनि उनीहरू क्रिस्चियन भयो। त्यसकारण पनि अब त्यसमा लोभ पनि होला, एउटा पीडा पनि छ, मार पनि छ। तर एउटा सुन्नुहोस् क्रिस्चियन बन्ने साथीहरू, क्रिस्चियन बन्नु पनि समाधान होइन। किन यदि यो त्यो समाधान भएको भए त्यहाँ विदेशीहरू यहाँ आई बाल खोलेर हरे राम किन गरे? त्यसैले याद राख्नुहोस्, कुनै पनि यो हिन्दू धर्म, बौद्ध धर्म आदि इत्यादि धर्म परिवर्तन गर्नु समस्याको समाधान होइन। यहाँनिर ओशो रजनीशले भन्नुभएको एउटा प्रसङ्ग बडो मार्मिक छ। धर्म परिवर्तन गर्नु भनेको त्यो लास नै बोकेर जाँदा, धर्म भनेको एउटा सकेको लास, उहाँको भाषामा है, लास
अनि बोक्दैछन् कतको कुनै लास हिन्दूले बोक्दैछ हिन्दूको लास हिन्दूले बौद्धको लास बौद्धले क्रिस्चियनहरूको लास क्रिस्चियनले बोक्दैछ अनि लास बोक्दै जाँदा त दुख्छ नि यहाँ दुखेपछि ओहो यो त साह्रै भयो अति भयो भनेर बिस्तारै उचालेर अर्को काँधमा हाल्छ एकछिन त राहत मिल्छ यो हिन्दूबाट क्रिस्चियनमा आयो आहा ठिक छ सबै म क्रिस्चियन सबै यीशु ख्रीष्टमा भनेर भन्छन् ठिक छ केही समयको लागि तर एकछिन पछि बोक्दै जाँदा त दुख्छ अनि फेरि परिवर्तनको आवश्यकता पर्न सक्छ त्यसकारण यो धर्म परिवर्तन भनेको अर्थीलाई एक साइडबाट अर्को साइडमा लग्नु हो भनेर जुन ओशो रजनीशज्यूले भन्नुभयो यहाँनिर साह्रै प्रासङ्गिक कुरा हो त्यसैले सबभन्दा ठुलो कुरा हृदय परिवर्तन त्यही हो मनोक्रान्ति बाहिरको परिवर्तन के छ हृदयलाई परिवर्तन गर्नु जो दर्शन डुनटको पाल हेरे जस्तै भएन शिक्षकको भविष्य छैन भन्दा नकारात्मक सोचाइ कि यो सकारात्मक प्रश्न त गर्न नहुने तर नगेन सिंह प्रभा राङखानी कला शिक्षक प्रतिमा सिंह शिक्षिका त मित्रहरू एउटा कुरा अघि पनि मैले भने मैले शिक्षकहरूको भविष्य छैन भन्दा त्यसलाई एब्सोल्युट रूपमा नबुझ्नुस् सदुपयोगिताको भाषामा बुझ्नुस् यानी भविष्य नभएको कारणले अब यसमा कसरी भविष्य बनाउने सोच्ने कि बर्बाद भएन र भनेर बस्ने अब डुनटको पाल कसले हेर्यो भन्नुस् योको एउटा प्रश्न छ उहाँले चाहिँ हिजोको प्रश्न रेडियोको प्रश्नमा मैले एकजना व्यक्तिलाई भ्रष्टाचार व्यक्ति भनेको कमजोर हुन्छन् उनीहरूलाई चाहिँ खाली बोरा जस्तो भएकोले बच्चाले पनि झुन्ड्याउन सक्छ भने थिएँ त्यो कुरा के हो भन्ने उहाँले बुझ्नु भएन त्यो कुरा अब थाहा होला तपाईलाई अघिको कथाबाट पनि जो मान्छेमा आत्मसम्मान छैन खाली पैसा मात्र कमाएछ खाली बेइमानी मात्रै गरेछ ती मान्छेमा आत्मसम्मान पटक्कै हुँदैन त्यसकारण उनीहरूलाई एउटा फोनले पनि चाहिँ सेन्टी फ्ल्याग गर्न सक्छ यसो भनेको मतलब एउटा शब्दले मार्न सक्छ तिनीहरूलाई धेरै केही गर्नु पर्दैन त्यो भनेको बोराभन्दा हलुको नमुना सही परम पूज्य गुरुदेव स्वामी योगी विकासानन्द ज्यूमा यो निवेदन गर्न चाहन्छु कि योग रेकी तथा सुपर लर्निङको शिक्षा लिन सबै थोक भए तापनि पैसाको समस्या भएकोले हामीले यसलाई कसरी सिक्न सक्छौं मित्र कतिवटा बालाजु काउन्टरमा सम्पर्क राख्नु ल चरणको कार्यक्रमबाट बिदा लिन्छु।